18 वर्षमाथिका लक्षित जनसङ्ख्याको 70% कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दावी। ओमिक्रोन भेरिएन्टको कोरोना संक्रमण दर घट्दो क्रममा संक्रमण जोखिम भने अझै उच्च रहेको स्वास्थ्य मन्त्रालयको भनाई। नेपाली कांग्रेसको 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन। महाधिवेशन सकिएको 2 महिना बित्नै लाग्दा समेत केन्द्रीय कार्य समितिले पूर्णता पाउन सकेन। चालु आर्थिक वर्षको 6 महिना पूरा भइसक्दा पनि अर्थतन्त्रका सबै सूचक नकारात्मक। मुलुकको अर्थतन्त्र गम्भीर मोडबाट गुज्रिरहेको अर्थविदहरूको भनाई। कोभिड-19 विरुद्धको बुस्टर खोपले ओमिक्रोन भेरिएन्टबाट 50 वा सो माथिका मानिसहरूमा मृत्यु विरुद्धको सुरक्षालाई 95% बढाउने एक अध्ययनको दावी। र आइसिसी विश्वकप T20 ग्लोबल छनौट 1 को उद्घाटन खेलमा नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 18 वर्षमाथिका लक्षित जनसङ्ख्याको 70%ले कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 83%ले एक मात्रा खोप लगाएको बताउनुभयो। यस्तै 13 देखि 17 वर्ष उमेर समूहका 18,72,670 जना बालबालिकाले पहिलो मात्रा र 3,58,298 जनाले पूर्ण मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। यस्तै अग्रपन्थीमा रहेर काम गर्ने झण्डै 23 लाखलाई अतिरिक्त खोप लगाइएको पनि मन्त्रालयले उल्लेख गरेको छ। खोप अभियानमा सक्रिय सहभागिताले दोस्रो र तेस्रो लहरमा हुन सक्ने ठूलो जोखिमलाई कम गर्न सकिएको पनि मन्त्रालयले जनाएको छ। नेपालमा कोभिड-19 विरुद्धको खोप अभियान सुरु भएको आज 1 वर्ष पूरा भएको छ। पछिल्लो साता ओमिक्रोन भेरिएन्टको कोरोना संक्रमण दर केही घटेको सरकारी अध्ययनले देखाएको छ। यसअघि 56% पुगेको कोरोना संक्रमण दर हाल औसतमा 40% झरेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताउनुभयो। आरटीपीसीआर विधिबाट गरिएको परीक्षणको आधारमा 56%बाट 40%मा झर्नु सकारात्मक पाटो भए पनि संक्रमण जोखिम भने अझै यथावत रहेको डाक्टर पौडेलको भनाइ छ। 100 जनामा परीक्षण गर्दा 40 जनामा संक्रमण देखिने गरेको उहाँले बताउनुभयो। आरटीपीसीआर तथा आरटी एन्टिजेन परीक्षणको संयुक्त संक्रमण दर भने 50% पुगेको थियो। हाल सो दर 36%मा झरेको छ। संक्रमण दर कमी हुनुको मुख्य कारण भीडभाड जन्य क्रियाकलापमा गरिएको कडाइ नै भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दावी छ। संक्रमणको केन्द्रबिन्दु रहेको काठमाडौँ उपत्यकामा जोड बिजोड प्रणाली लागू हुनु तथा मानिसको आवागमनमा गरिएको नियन्त्रण लगायतका कारण संक्रमण दर घट्दै गएको महाशाखाका निर्देशक डाक्टर पौडेलले बताउनुभयो। आवागमनमा गरिएको कडाइलाई अझै व्यवस्थित गरिएमा संक्रमण दर घट्दै जाने उहाँको भनाइ छ। यसैबीच शुक्रराज ट्रपिकल तथा स्वरोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले पनि पछिल्लो समय संक्रमणका कारण उपचारका लागि अस्पताल आउनेको संख्यामा कमी आएको बताउनुभयो। पुसको तेस्रो साता अस्पताल आउने बिरामीको संख्या बढे पनि हाल सो क्रम घट्दै गएको डाक्टर पुनको भनाइ छ। संक्रमण दरमा कमी आउने क्रम बढेसँगै ओमिक्रोन संक्रमण जोखिम समेत घट्दै जाने डाक्टर पुनले बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 6,827 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,791 पीसीआर परीक्षण गर्दा 4,807 र 6,078 मा एन्टिजेन परीक्षण हुँदा 2,020 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 5,432 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। 24 घण्टामा कोरोनाबाट 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,697 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर सक्रिय संक्रमितको संख्या 89,941 रहेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बजेट र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने बेला भइसक्दा अर्थतन्त्रले भने खराब अवस्थाको संकेत गरिरहेको छ। चालु आर्थिक वर्षको 6 महिना पूरा भइसक्दा पुँजीगत खर्च, व्यापार घाटा, मूल्य वृद्धि, मुलुक भित्रिने र बाहिरिने रकमको अन्तर सुधानान्तर स्थिति, रेमिट्यान्स लगायत अर्थतन्त्रका सबै सूचक नकारात्मक छन्। मुलुकको अर्थतन्त्र पछिल्लो समय गम्भीर मोडबाट गुज्रिरहेको अर्थविदहरू बताउँछन्। तर मुख्य सरकारवाला अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क भने अर्थतन्त्रमा पछिल्लो समय केही चाप रहे पनि खराब अवस्थामा पुगिन सकेको दावी गर्छन्।
चालू आर्थिक वर्षको 6 महिनाको आर्थिक तथ्याङ्कलाई केलाउने हो भने पुँजीगत खर्च जम्मा 14.5%मा सीमित छ। विकास निर्माणका लागि 3 खर्ब 39 अर्ब बजेट विनियोजन गरेको सरकारले माघ 13 गतेसम्म 50 अर्ब 50 करोड रुपियाँ हाराहारीमा मात्रै खर्च गर्न सक्यो। व्यापार घाटा 6 महिनामै 8 खर्ब 80 अर्ब रुपियाँ पुगिसकेको छ। 9 खर्ब 79 अर्ब रुपियाँ बराबरको वस्तु आयात हुँदा 1 खर्ब 18 अर्ब रुपियाँको मात्रै निर्यात भएको छ। मूल्य वृद्धि पछिल्लो 1 दशक यताकै उच्च 7.11% पुगिसकेको छ। मुलुक भित्रिने र बाहिरिने रकमको अन्तर शोधानान्तर स्थिति 1 खर्ब 95 अर्ब रुपियाँले घाटामा छ। रेमिट्यान्स आप्रवाह अघिल्लो वर्षको तुलनामा 6.8%ले कमी आई 3 खर्ब 88 अर्ब रुपियाँ कायम भएको छ। तथ्याङ्कले मुलुकको आर्थिक अवस्था कहाली लाग्दो देखाएको छ, जसका कारण आर्थिक वृद्धि, लगानी र उत्पादन तथा सर्वसाधारणको दैनिकीलाई समेत प्रभाव पार्न थालेको बताउँछन् अर्थविद डाक्टर डिल्लीराज खनाल। प्रत्यक्ष र सोझो असर चाहिँ आर्थिक वृद्धिमा हुन्छ। यसै पनि पछिल्लो अनुमानहरूले 4% को आर्थिक वृद्धि हुँदैन भनिरहेको बेलामा जुन ढङ्गले तपाईँको कृषिमा पनि अहिले उत्पादन घट्ने, अब उद्योगलाई थप रूपमा प्रतिकूल असर गर्ने, खास गरिकन ब्याङ्किङ सेक्टरमा तरलताको समस्या छ, ब्याज जसरी बढिरहेछ त्यसले असर गर्नेदेखि लिएर अरू सबै प्रकारका चाहिँ आर्थिक क्रियाकलापहरू, त्यसमा पनि पछिल्लो कालमा रेमिटेन्स घट्ने, विदेशी मुद्राको सञ्चितमा पनि ठूलो चाप पर्ने, यी सबै स्थितिहरूले गर्दाखेरि आर्थिक वृद्धि अझ कम हुने अनि सँगै चाहिँ तपाईँको आर्थिक क्रियाकलापदेखि लिएर तपाईँको रोजगारी, मान्छेको जनजीविका भनौँ, जीवनयापन सबैतिर ठूलो असर र चाप पर्ने देखिन्छ। सरकारले चालू आर्थिक वर्षमा 7% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। ढिलो गरिआएको प्रतिस्थापन बजेट तथा कोभिडको तेस्रो लहरको जोखिमका कारण अर्थतन्त्रले केही लय गुमाउन पुगेको अर्थ मन्त्रालयले बताएको छ। अर्थतन्त्रका खराब सूचकका बीच अर्थ मन्त्रालयले केही दिनभित्रै मध्यावधि समीक्षाको तयारी गरेको छ। अर्थतन्त्रमा चाप रहे पनि जोखिमको अवस्था नरहेको अर्थ सचिव मधु मरासिनीको तर्क छ। कोभिड-19 को दोस्रो लहरपछि व्यवसाय स्वाभाविक रूपमा चलायमान हुन खोज्दा आर्थिक गतिविधि बढेको अर्थको दाबी छ। विदेशी विनिमय सञ्चित केही घटे पनि कम्तीमा 6 महिनालाई आयात धान्न सकिने अवस्थामा रहेकाले आत्तिनु नपर्ने अर्थ सचिव मरासिनीको तर्क छ। मुलुकको आर्थिक क्रियाकलाप ठप्प हुने अवस्था नरहेको र भए पनि कम्तीमा 6 महिनालाई धान्न सक्ने क्षमता राज्यसँग भएको उनको तर्क छ। हामीले के हेर्नु पर्यो भने हाम्रो रिजर्भको अवस्था प्री कोभिडको अवस्था, प्री कोभिडको अवस्थामा हाम्रो हरेक महिना 70 देखि 80 अरबको बीचमा चाहिँ हाम्रो रेमिटेन्स आइरहेको छ, जुन एभरेज अहिले पनि छ। के हल्का कम छ, हल्का कम किन हुँदैन, किनभने 2 वर्ष 1.5 वर्षदेखि हाम्रो जो वैदेशिक रोजगारमा जानुहुन्थ्यो नम्बर त घटिरहेको छ, एकदमै घटेको छ। 98%ले कमी भइरहेको छ, मान्छे एकदम घट्नु भएको छ। प्रेसर चाहिँ हामीलाई परेको अवस्था हो। तर अहिले पनि 6.8 महिनाको वस्तु तथा सेवा आय धान्न पुग्छ। त्यो भनेको के हो भने अबको 6.8 महिनासम्म 1 रुपियाँ पनि वैदेशिक मुद्रा आएन भने पनि हामी व्यापार धान्छौँ भने हो। यति होला त सरकारको आर्थिक र राष्ट्र ब्याङ्कको मौद्रिक नीति दुवैले यतिखेर प्रभावकारी काम गर्न सकेका छैनन्। मुलुकको आर्थिक र वित्तीय अवस्था खलबलिनुको मुख्य कारण कछुवा गतिको पुँजीगत खर्च, व्यापार खाडल र भुक्तानी असन्तुलन नै हो। अघिल्लो वर्षको तुलनामा झण्डै 3 खर्ब रुपियाँले आयात बढेको छ। रेमिट्यान्समा गिरावटसँगै आयातित वस्तुका लागि 6 महिनामै 3 खर्ब रुपियाँ बाहिरिँदा पनि वित्तीय क्षेत्रमा ठूलो चाप बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। सँगै ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपको तुलनामा उच्च ऋण प्रवाह गर्दा पनि अहिले समस्या भएको छ। बैंक वित्तीय संस्थाबाट पछिल्लो 6 महिनामा 5 खर्ब भन्दा बढी कर्जा प्रवाह हुँदा निक्षेप भने जम्मा 1 खर्ब हाराहारीमा मात्रै छ। आयातका लागि ठूलो मात्रामा रकम बाहिरिएको र निक्षेप कर्जाको खाडल बढ्दा समस्या भएको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर पट्टको भनाइ छ। तरलतामा अहिले जुन दबाव देखिएको छ त्यो त मुख्यतया हाम्रो आयात उच्च बढ्यो। यो आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क करिबन सार्वजनिक भइसकेको अवस्था छ र 6 महिनाकै तथ्याङ्क हेर्दा 10 खर्ब आयात भएको छ। गत वर्ष 15 खर्ब वर्षभरिमा आयात भएको थियो भने यो आर्थिक वर्षको 6 महिनामै 10 खर्ब आयात भएको छ। त उल्लेख्य परिमाणमा तरलता आयातका लागि गएको छ। त्यो बाहेक बैंक वित्तीय संस्थाहरूको कर्जा प्रवाह पनि गत आर्थिक वर्षदेखि उल्लेख्य दरमा बढेको छ, ठूलो परिमाणमा बढेको छ। यसरी कर्जा विस्तार भएको, आयात वृद्धि भएका कारणले गर्दा
तरलतामा केही चाप देखिएको अवस्था हो अहिले। लगानी योग्य रकम तरलता नभएको गुनासो बढिरहेका बेला 26 वाणिज्य ब्याङ्कले 6 महिनामै 33 अर्ब 46 करोड रुपियाँ नाफा आर्जन गरेका छन्। उच्च कर्जा विस्तारका कारण ब्याङ्कहरू बढी नाफा कमाउन सफल भएका छन्। तर नियमनकारी निकाय राष्ट्र ब्याङ्कको भूमिकालाई लिएर अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले भने प्रश्न उठाएको छ। मुलुकको आर्थिक र वित्तीय क्षेत्र खराब भएसँगै अन्तर्राष्ट्रिय निकायले पनि नेपालको अवस्था जोखिम उन्मुख भएको संकेत गरेका छन्। यही कारण हुन सक्छ राष्ट्रसङ्घले गरेको पछिल्लो अध्ययनमा पनि नेपाल लगानीका दृष्टिकोणले दक्षिण एसियामा पाकिस्तानपछि सबैभन्दा खराब मुलुकको सूचीमा परेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति गठन भएको छ। आज बसेको केन्द्रीय समितिको भर्चुअल बैठकले 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको हो। विधानअनुसार कार्य सम्पादन समिति 46 सदस्यीय हुन्छ, तर सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिलाई पूर्णता दिन भने सक्नु भएन। महाधिवेशन सकिएको 2 महिना बित्न लाग्दा पनि सभापति देउवाले केन्द्रीय समितिलाई समेत पूर्णता दिनुभएको छैन, जसको कारण केन्द्रीय कार्य सम्पादन समिति समेत अपुरो बनेको हो। केन्द्रीय समितिका पदाधिकारी कार्य सम्पादन समितिमा स्वतः सदस्य हुने प्रावधान कङ्ग्रेस विधानमा छ। पदाधिकारीमा कोषाध्यक्षमा मनोनित हुन बाँकी नै छ। यस्तै पार्टी प्रवक्ता स्वतः कार्य सम्पादन समिति सदस्य हुन्छन्। समितिमा सभापति देउवासहित उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री फर्मुल्लाह मन्सुर, उमाकान्त चौधरी, महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदाङबे, महेन्द्र यादव, किशोर सिंह राठौर, बद्री पाण्डे र जीवन परियार पदेन रूपमै कार्यसमिति सदस्यमा रहेका छन्। सभापति देउवाले 13 पदाधिकारी बाहेक केन्द्रीय समितिका सदस्य मध्येबाट पूर्व पदाधिकारी सहित वरिष्ठताका आधारमा 24 जनालाई कार्य सम्पादन समितिमा समेट्नु भएको छ। रामचन्द्र पौडेल, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, कृष्ण प्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला, चित्रलेखा यादव, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, डाक्टर प्रकाश शरण महत, सुनिल बहादुर थापा, डाक्टर शेखर कोइराला कार्य सम्पादन समितिमा अटाएका छन्। यस्तै बलबहादुर केसी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, उमा रेग्मी, रमेश रिजाल, डाक्टर नारायण खड्का, जीवछिरिङ लामा, सुजाता कोइराला, एनपी साउद, जीवनबहादुर शाही र आनन्द प्रसाद ढुङ्गानालाई केन्द्रीय कार्य सम्पादन समितिको सदस्यमा अनुमोदन गरिएको छ। अब सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिमा 7 जना केन्द्रीय सदस्यलाई मनोनित गर्न पाउनुहुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। स्थानीय चुनावको मिति घोषणा गर्न निर्वाचन आयोग र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दबाब दिइरहेका बेला गठबन्धनका नेताहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ गठबन्धनका 3 शीर्ष नेताबीच चुनाव, ऐन संशोधन र समसामयिक राजनैतिक विषयमा छलफल भएको दाहालको सचिवालयले जनाएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारको राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानीको काम 24 घण्टाभित्र सुरु गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिनुभएको छ। गत असारमा मेलम्ची खोलामा आएको बाढीले क्षतिग्रस्त खानेपानी आयोजनाको कामलाई तीव्रता दिन चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोलाई मन्त्री चौधरीले निर्देशन दिनुभएको हो। बाढीले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको काम 7.5 महिनापछि पुनः सुरु भएको छ। बाढीले मेलम्ची खानेपानी आयोजनाको हेडबक्सको संरचना पुरेको छ। यस्तै बाढीले मेलम्चीदेखि मुहान क्षेत्र हेलम्बुसम्मको करिब 18 किलोमिटर सडक जीर्ण बनाएको छ। मेलम्चीदेखि अम्बाथानसम्मका 6 वटा पुल बगाएकाले निर्माण सामग्री लैजान पनि चुनौती देखिएको छ। अब केही समाचार संक्षेपमा। सर्वोच्च अदालतले 12 का उमाशंकर रायभरलाई 25,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। पाटन उच्च अदालतले गत वर्षको फागुन 19 गते 75 लाख धरौटी मागेपछि बुझाउन नसकेर ललितपुरको नखो कारागारमा रहेका रायभरलाई 25,000 धरौटीमा छाड्न सर्वोच्च अदालतका न्यायाधीश द्वय विश्वम्भर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको इजलासले आज आदेश दिएको हो। सामाजिक सञ्जालको प्रयोग गरेर ब्ल्याकमेलिङ गर्ने कास्कीको रूपा गाउँपालिका घर भएका 31 वर्षीय मुक्तिनाथ खनाललाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारीबाट फर्केका खनाललाई प्रहरीको साइबर ब्युरोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको हो। खनालले विदेशमा रहँदा एक महिलालाई सामाजिक सञ्जाल फेसबुकमा साथी बनाएर ब्ल्याकमेलिङ गरेका थिए।
सडक विस्तारको क्रममा गैंडा मरेको विषयमा चितवन राष्ट्र निकुञ्ज कार्यालयले सडक निर्माण कम्पनीका प्रतिनिधि विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। निकुञ्जका सूचना अधिकारी रहेका सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीका अनुसार बुधबार निर्माण कम्पनी इन्डो सगुन्जेबीका सञ्चालक सहदेव खड्का विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। वडा कार्यालयबाटै 53 लाख रुपैयाँ गायब भएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का वडा सचिव र कर्मचारी गरी 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गत चैत 24 गते पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयको दराजबाट 53,0856 रुपैयाँ शङ्कास्पद रूपमा गायब भएको थियो। अख्तियारले वडा सचिव सरिता राउत, कार्यालय सहायक रामकुमार गिरी र कार्यालय सहयोगी नील प्रसाद मिश्र विरुद्ध हराएको रकम बराबरको बिको माग गर्दै आज विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। कान्तिपुर डायरीमा अब भैरवा डायरीको पालो। भैरवा डायरीबाट माधव ढुङ्गानाको नमस्कार। बुद्ध जन्मस्थल लुम्बिनीदेखि 7-8 किलोमिटर दक्षिणमा छन् बन्देरही, निपनिया र पैसिया गाउँ। यी गाउँमा पुरातात्विक भग्नावशेष र सम्पदाहरू यत्रतत्र पाइन्छन्। बुद्धकालीन भन्दा प्राचीन मानव बस्ती रहेको प्रमाण दिने ऐतिहासिक भग्नावशेष र पुरातात्विक सम्पदा भने बसेनी नदीमा बग्ने गरेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 12 मा पर्ने यी गाउँहरूको संरक्षण र दानव नदीको कटानलाई नियन्त्रण नगरिँदा पुरातात्विक सम्पदा लोप हुँदै जान थालेको हो। लुम्बिनी क्षेत्रका वरिष्ठ पुरातत्वविद वसन्त भिडारी पुरातात्विक यी स्थलहरूको संरक्षण गर्नमा सरकार धेरै पछि परेको र यस्तै अवस्था कायमै रहेमा पुरातात्विक स्थलको नामो निशान मेटिएर पुरातात्विक प्रतिवेदन मात्रै बाँकी रहने बताउनुहुन्छ। सुनौली बेलिया मूल सिमानाकादेखि करिब 4 किलोमिटर पश्चिमतर्फ रहेको केवटलिया फुलपुर भित्री नाकाबाट 24 घण्टा भारत नेपाल बीच यात्रुको आवागमन हुने गर्छ। तर कोभिड-19 को संक्रमण न्यूनीकरणका लागि भने कुनै पनि सावधानी अपनाएको पाइएको छैन। मूल नाकामा स्वास्थ्य मापदण्ड अपनाएर कडाई गर्न थालिएपछि भित्री नाकाको प्रयोग बढ्दो छ। सिद्धार्थ नगरपालिकाले सुत्केरी आमाहरूसँग शुभकामना सन्देश सहित नगर उपप्रमुखको कोसेली भेट कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रमबाट 250 भन्दा धेरै सुत्केरी आमाले कोसेली पाएका छन्। उपप्रमुख उमा काफ्ले सहितको टोलीले उनीहरूको घरमै गएर पसिलो खानेकुरा निशुल्क उपलब्ध गराउने गर्छ। लुम्बिनीको वातावरणलाई सहयोग पुर्याउन लुम्बिनीमा ल्याइएका करोडौं मूल्यका प्रदूषण रहित विद्युतीय गाडी सञ्चालनमै आउन सकेको छैन। ती गाडी 1 वर्ष भन्दा धेरै समयदेखि थन्केका छन्। लुम्बिनी विकास कोषको योजना प्रमुख तथा इन्जिनियरिङ शाखाका प्रमुख सरोज भट्टराईले विद्युतीय ती गाडी कसरी सञ्चालन गर्ने भन्ने बारे मोडालिटी नटुङ्गिएकाले सञ्चालनमा समस्या भइरहेको बताउनु भयो। भैरवा डायरी आजलाई यति नै। माधव ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न निकाय, सङ्घ संस्था र कम्पनीहरूसँग उठाउन बाँकी बक्यौता करिब 2 अर्ब रुपैयाँ पुगेको छ। प्राधिकरणले 1 अर्ब 81 करोड 75 लाख रुपैयाँ बराबरको बक्यौता उठाउन बाँकी रहेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गठन गरेको उपसमितिले जनाएको हो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीको संयोजकत्वमा नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमिति गठन गरेको थियो। सो उपसमितिले नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुर लगायत पदाधिकारीहरूसँग छलफल पनि गरेको थियो। उपसमितिले माघ 12 गतेको निर्णय आज सार्वजनिक गरेको हो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्राधिकरणलाई सो बक्यौता उठाउने कार्ययोजना बनाएर पेश गर्न प्राधिकरणलाई निर्देशन समेत दिएको छ। उपसमितिले कोभिड-19 को समयमा चार्टर उडानमा भएको अनियमितता सम्बन्धमा छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाएको समितिले पेश गरेको छानबिन प्रतिवेदन उपसमिति समक्ष पेश गर्न भनेको छ। चालु आर्थिक वर्षको 6 महिनामा पर्साको वीरगञ्ज नाकाबाट भटमास, पाम र सूर्यमुखीको प्रशोधित तेलको निकासी बढेको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत साउनदेखि पुससम्ममा 26 अर्ब रुपैयाँ बढेको तेल निकासी भएको छ। वीरगञ्ज नाका हुँदै सर्वाधिक निकासी हुने वस्तुको सूचीमा भटमास र पाम तेल क्रमशः पहिलो र दोस्रो तथा सूर्यमुखीको तेल चौथो नम्बरमा रहेका छन्। वीरगञ्ज नाकाबाट गत साउनदेखि पुससम्ममा 22 अर्ब 10 करोड 43 लाख 37 हजार रुपैयाँ बराबरको 9 करोड 20 लाख किलो भटमासको तेल निर्यात भएको छ।
गत वर्षको यसै अवधिमा 11 अर्ब 55 करोड रुपियाँ बराबरको 7 करोड 83 लाख किलो भटमासको तेल निकासी भएको थियो। त्यसैगरी 2 अर्ब 16 करोड 10 लाख रुपियाँ बराबरको 10 करोड 47 लाख किलो पाम तेल निकासी भएको थियो। गत वर्षको यस अवधिमा पाम तेलको निकासी शून्य रहेको थियो। भन्सार कार्यालयका अनुसार गत साउनदेखि पुससम्ममा यो नाकाबाट 1 अर्ब 78 करोड 23 लाख रुपियाँ बराबरको 89 लाख 40 हजार किलो सूर्यमुखीको प्रशोधित तेल निकासी भएको थियो। गत वर्षको यसै अवधिमा 21 करोड 77 लाख रुपियाँ बराबरको 15 लाख 53 हजार किलो सूर्यमुखीको प्रशोधित तेल निकासी भएको थियो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 विरुद्धको बुस्टर खोपले ओमिक्रोन भेरिएन्टबाट 50 वा सोभन्दा माथिका मानिसहरूमा मृत्यु विरुद्धको सुरक्षालाई 95% बढाउने एक अध्ययनले देखाएको छ। बेलायतको स्वास्थ्य सुरक्षा एजेन्सीले गरेको अध्ययनमा कोरोना विरुद्धको खोपको दोस्रो डोजले सो उमेर समूहका व्यक्तिलाई मृत्यु विरुद्धको सुरक्षालाई 60%ले बढाउने र बुस्टर खोपले 95% सुरक्षा गर्ने उल्लेख छ। बुस्टर खोपको डोज प्राप्त गरेको 2 हप्तापछि यो बढेर लगभग 95% पुगेको अध्ययनको प्रतिवेदनमा उल्लेख छ। फाइजर र बायोएनटेकको बुस्टर डोजपछि अस्पताल भर्ना हुने दर पनि 90बाट 75%मा झरेको अध्ययनले देखाएको छ। बुस्टर खोपको सबैभन्दा कमजोर व्यक्तिलाई पनि अस्पताल भर्ना र मृत्यु हुनबाट बचाउन ठूलो भूमिका खेल्ने दावी गरिएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले अर्को महिना रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने सम्भावना रहेको चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीसँगको टेलिफोन वार्तामा शुक्रबार बताउनु भएको व्हाइट हाउसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पछिल्लो समय युक्रेनको सीमामा 10,000 रुसी सेना तैनात भएकाले आक्रमणको सम्भावना बढेको हो। युक्रेनमा आक्रमण नगर्न अमेरिकाले पटक पटक चेतावनी दिँदै आएको छ। यता रुसले भने आक्रमण गर्ने योजना बनाएको कुरा अस्वीकार गर्दै आएको छ। रुसले यसअघि सन् 2014मा युक्रेनको दक्षिणी क्रिमिया प्रायद्वीपलाई आफ्नो कब्जामा लिएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी विश्वकप T20 ग्लोबल छनौट A को उद्घाटन खेलमा नेपालले आयोजक राष्ट्र ओमानसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज औपचारिक रूपमा T20 ग्लोबल छनौट A को खेल तालिका र समूह सार्वजनिक गरेको हो। ग्लोबल छनौट A मा नेपाल सहित ओमान, बहराइन, क्यानाडा, जर्मनी, आयरल्यान्ड, फिलिपिन्स र UAE गरी 8 टोली छन्। 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह A मा नेपाल, क्यानाडा, UAE र फिलिपिन्स छन्। समूह B मा आयरल्यान्ड, UAE, बहराइन र जर्मनी छन्। उद्घाटन खेलमा फागुन 6-18 फेब्रुअरीमा नेपाल र ओमान बीचको खेल हुनेछ। फाइनल पुग्ने 2 टोलीले आगामी अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने T20 विश्वकपमा स्थान बनाउनेछन्। नेपाल पनि 2014 पछि पहिलो पटक विश्वकप खेल्ने लक्ष्यका साथ तयारीमा छ। T20 विश्वकप छनौट अघि नेपाल, आयरल्यान्ड, ओमान र UAE गरी 4 देशबीच T20 लाई सिरिज हुनेछ। ग्लोबल T20 विश्वकप छनौट B भने जुलाई 11 देखि 17 सम्म जिम्बाब्वेमा हुनेछ। छनौट B मा जिम्बाब्वे, हङकङ, जर्सी, नेदरल्यान्ड्स, पपुवा न्युगिनी, सिङ्गापुर, युगान्डा र अमेरिका छन्। फाइनलमा पुग्ने 2 टोली विश्वकपमा स्थान बनाउनेछन्। ओमान भ्रमणको लागि नेपालले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरिसकेको छ। नेपाल फेब्रुअरी पहिलो साता ओमान जानेछ। नेपाली राष्ट्रिय फुटबल टोलीले भोलि पहिलो मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा मोरिससको सामना गर्दैछ। यसका लागि सहायक प्रशिक्षक किरण श्रेष्ठले नेपाली टोलीको सबै तयारी पूरा भएको बताए। उनले मोरिससको सामना गर्दा आफ्नो टिमले यसअघिका भुललाई सच्याएर खेल्ने समेत उल्लेख गरे। नेपाली कप्तान किरण लिम्बुले पनि टिमले जितकै लागि खेल्ने दावी गर्दै मोरिससको सामना गर्न आफ्ना सबै साथी खेलाडी उत्साहित रहेको बताए। मोरिससका प्रशिक्षक टोनी फ्रान्कोइसले घरेलु मैदानमा नेपाल बलियो प्रतिद्वन्दी हुने उल्लेख गरे। उनले आफ्नो टिम नयाँ रहेको र केही खेलाडी भर्खर मात्र राष्ट्रिय टिममा प्रवेश गरेको पनि बताए। आफ्नो टोली अहिले अफ्रिकी कप अफ नेसन्सको तयारीका लागि नेपाल आएको र राम्रो खेल्न सक्नेमा विश्वस्त रहेको उनले उल्लेख गरे। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।